हेलो साथीहरू नमस्ते। यहाँ हो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र म चाहिँ दिदीदेखि नै धेरै धेरै सरी भन्न चाहन्छु। दिदी चाहिँ मैले भिडियो ल्याउन ढिलो गरेँ किनकि मेरो आफ्नै कार्यव्यस्तताको कारण दुई दुईवटा नानी ह्यान्डल गर्नुपर्ने प्लस नानीहरूको पनि अहिले इक्जाम चलिरहेछ अनि नानीहरूलाई पढाउनु पर्यो अनि एकछिन अफिस जाँदा एकछिन यताउति घरको कामहरू गर्दा ओर्दा मिलाउँदा ओर्दा 5 बजिहाल्छ। 5 बज्ने बित्तिकै राति हुन्छ, अँधेरो हुन्छ। बेलुकाको खानासाना बनाउँदा ओर्दा म आफ्नै घरको कामले गर्दा व्यस्त भएर कुनै ब्लगहरू मैले बनाउन सकिनँ, ल्याउन सकिनँ। त्यसको लागि चाहिँ म हजुरहरूसँग हृदयदेखि नै सरी भन्न चाहेँ। र आज चाहिँ मैले छोटो मिठो ब्लग लिएर आएको छु, जुन चाहिँ मैले अस्ति नैदेखि मलाई चाहिँ बनाउनु मन थियो तर मैले चाहिँ बनाउनु पाएको थिइनँ। त्यस्तै बिजी अब आफ्नो डेलीको सेड्युल गर्दा गर्दै रात परिहाल्ने त्यही त हो है। अनि त्यस्तै भएर मैले बनाउनु सकेको थिइनँ र मैले चाहिँ आज बनाउँदैछु भने मैले चाहिँ आज बनाउँदैछु मटन। यो मटनको बोसो हो, यो चाहिँ मटनको बोसो हो। अनि यहाँ चाहिँ मोमो बनाएर खान आँटेको यो चाहिँ। अनि यो मटनको बोसो चाहिँ मलाई चाहिँ सानो बेलाको एकदम धेरै याद आउँछ क्या मटनको मोमो, बोसोको मोमो। अनि यसमा मैले प्याज हाल्दैछु, बन्दाकोपी मिसाउँदैछु, धनियाँ अदुवा हालेर बनाउँदैछु। अनि यसलाई चाहिँ मसिनो पारेर हाल्छु। अनि यो मटनको फ्याट जुन छ नि यसको चाहिँ कहानी छ क्या। सानोमा हामीलाई मेरो छिमेकी आन्टी हुनुहुन्थ्यो, basnetni आन्टी भनेर। अनि उहाँले मोमो बनाएर दिनुभएको थियो क्या। अनि पहिला हामी सानो हुँदाखेरि त त्यति साह्रो मोमो बनाएर खाँदैन थियौँ, आउँदैन पनि थियो। अनि उहाँ basnetni आन्टीहरूको चाहिँ उहाँहरूको मासु पसल थियो। अनि यस्तो बोसोहरू मासुहरू अलिअलि मिलाएर बनाउनुहुन्थ्यो क्या, मोमो बनाउनुहुन्थ्यो। यस्तो मिठो भएको थियो, एकचोटि दिनुभएको थियो। जुन हुन्छ नि हामी सबैजनाको बचपन बेलाको हुन्छ नि अब केही न केही कुराहरू, खानेकुराहरू जिब्रोमा अड्केको त्यस्तै भएको थियो क्या मेरो चाहिँ। यो मटनको फ्याटको चाहिँ मोमो क्या, त्यसको सेन्ट कति मिठो लागेको क्या मलाई। मोमो पनि मिठै थियो। अनि हामीले बच्चा बेलामा चाहिँ सबैको प्रायः केही न केही एउटा न एउटा खाएको चाहिँ जिब्रोमै झुन्डेको हुन्छ भन्छौँ नि हामी। तपाईँहरूको पनि के छ त्यो चाहिँ भन्नु होला है कमेन्टमा। अनि मेरो चाहिँ अरू 2-3वटा कुरा छ जुन चाहिँ म भिडियोमा तपाईँहरूलाई अहिले म भन्छु, जुन चाहिँ मोमो बनाउँदै म सुनाउँछु। अरू पनि मेरो कहानीहरू थुप्रै छ जुन चाहिँ मलाई सानो बेलामा मिठो लागेको कुराहरू। र त्यसमा चाहिँ एउटा चाहिँ यो मटनको फ्याटको मोमो पनि पर्छ है त साथीहरू। बनाऊँ है त। अब मैले यहाँनिर किनेको एनएमसीको दोकानमा किनेको हो। अनि यस्तो चाहिँ हामीले अनलाइनतिर देखिरहन्छौँ नि, पैसाको वेस्ट अफ मनी जस्तो हुन्छ है प्रायः सामानहरू। अनलाइनमा पनि पाइन्छ यो, यहाँ किनिँदैन त। तर यो चाहिँ मेरो चाहिँ पुरा पैसा वसुल सामान छ है। यहाँ यो त बटारे छ, केमा चाहिँ यस्तो भएको छ। अब प्याज हाल्छु। प्याज चाहिँ मैले अघि नै काटेर छिल्केर रेडी गरिसकेको थिएँ। यो मिसिन चाहिँ मैले किनेको एकदम युजफुल छ है साथीहरू। यस्तै मिसिन तपाईँहरू पनि किन्नु होला भनेर रिकमेन्ड गर्न चाहन्छु म चाहिँ। एकदम धेरै युजफुल छ। यो धनियाँ छ नि यसलाई नि मरकमुर्च पारेर हालिदिन्छु, यसले काटिहाल्छ सबै। यस्तो पारिदिइसक्यो हेर्नु त ल।
अचारलाई मैले अलिकति अजिनामोटो अनि नुन हालेर मोलिसकेको छु। अब म बनाउन थाल्छु। मेरो डो अघि मुछेर राखेको थिएँ अनि यसमा मैले तेल लगाइसकेको छु। अब चाहिँ म बनाउन थाल्छु मोमो। सानो बेलामा हाम्रो घर छेउको छिमेकी आन्टीले मोमो बनाएर दिनुभएको थियो। यो खसीको मासु हालेर बनाउनु भएको थिएन कि उहाँले चाहिँ यसो बोसो अलिअलि दलदाल पारेर बनाउनु भएको अरे। खासमा चाहिँ कति मिठो भएको थियो खसीको मासु। त्यो बोसो हल्का बनाएको क्या, हल्का बनाएको कस्तो मिठो लागेको। अब हेरौँ आज यही सब्जी बनाएको मैले आज। त्यो अचारको लागि तिल र सुकेको खोर्सानी भुटेँ। अचार बनाउनलाई हालिसकेको छु मिक्सीमा। अनि टमाटर उसिने टमाटर हाल्दैछु। उसिनेर हालेको टमाटर। मेरो अचार चाहिँ यस्तो भएको छ। ल हेर्नुहोस् त अचार। यम्मी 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 अचार दामी भएको छ। ए मेरो मोमो रेडी भएको छ। मेरो मोमो रेडी। बोसो जमिसकेको छ। अहिले खाना ढिलो गऱ्यो भने देरी हुन्छ, बोसो जमिन्छ। फर्स्ट ट्राई है मेरो। मिठो। नानीहरूलाई चौकै दिइसक्यो अनि म खाँदैछु। मिठो। मटन प्याट मोमो। मोमो खाएको जुसी भएको छ। यो चाहिँ खाना ढिलो गऱ्यो भने जमिहाल्ने रहेछ। थालैमा जमिसक्यो। मिठो भयो। देख मारो। जुसी। चम्चाले खानै बिर्सेछु क्या मोमो त हातैले। अचार चाहिँ एकदम धेरै चाहिन्छ मलाई चाहिँ। मोमो चिया चाउमिन
अचार एकदम धेरै चाहिन्छ अस्ति नै क्या चटपटी खानु गएको थिएँ म अनि त्यो ठेलावाला भैयाले कि सुरुमा पुच्का खाएँ अनि त्यसपछि चटपटी बनाउनु लगाएँ चटपटी बनाइदिँदै हुन्छ म पुच्का खाइसक्यो त्यो ठलाएर त पानीपुरीको पानी घट खाइदिएको खोसायो क्या हट बहिनी पानीपुरी 50 रुपियाँकै खाइदिँदो पानीपुरीको पानी त तिमीले 50 रुपियाँकै खाइदिँदो रहेछौ यसरी त घाटा लागिहाल्छ नि अरे मलाई त फर्स्ट टाइम हौ पानीपुरीको पानी खाँदा पनि लोभ गरेर नदिएको हौ थाहै दिएन मलाई त्यस्तो लोभ गर्दो रहेछ पानीपुरीको पानी पनि दिएन खाना त खाइहालेँ त्यसो भनेको नि मलाई चटपटी खाँदाखेरि पनि पिरो भएन त है मलाई पिरो अझै हालिदिनु भनेको कि कति धेरै खोर्सानी खाएको अरे मलाई त होइन पिरो बिना चाहिँ के मिठो चटपटे भनेर भनेको त्यति बेला पनि खोर्सानी चाहिँ तिमीले चाहिँ 20 रुपियाँकै खोर्सानी खाइदिँदो रहेछौ मलाई त घाटा लागेको नि अरे त्यो चटपटे दाइको बानी नै त्यस्तो हो कि धेरै लोभी हो कि के हो थाहा छैन अरू चटपटी दोकानेले त कसैले त्यस्तो भन्दैन न पानीपुरीको पानी खान रोक्छ न खोर्सानीमा लोभ गर्छ त्यो दाइ चाहिँ रहेछ नि लोभी म त खाना पनि अलिक धेरै खान्छु खाना चाहिँ पिरो अति चाहिन्छ मलाई खाइसक्यो एक प्लेट मिठो भयो मेरो आनन्द भयो आज खाना पाएँ बनाएर खाएँ मटन फ्याट मोमो बस्यो तातो खाँदा पनि के बनाउनु भएको Bamboo. अब हेरौँ त खतरा भूत कसरी कराउँछ भनिदेऊ न हौ अहिलेको आँटाको डोले चाहिँ हो छोराले बनाउँदैछन् भूत बनाएको अरे भूतको के बनाएको यो बङ्गारा दारा भूतको दारा हो नानी हो Mami, Mama, kati लाल टीका कौन लगा दिया लाल टीका लाल टीका कौन लगा दिया साथीहरू मैले चाहिँ मोमो बनाएर खाएर टन्न भइसकेँ अनि यो चाहिँ भोलि बिहान तताउनु भनेर त्यतिकै राखिदिएको मैले भाँडा मस्काइन अनि यहाँ चाहिँ एक मक्टु छ यो चाहिँ भोलिलाई खानासाना खाएर के मोमो खाएर टन्नै भएर आइसक्यौँ हामी चाहिँ आमा छोरा टन्नै भइसक्यौँ सुत्ने बेला भइसक्यो ल हेर यो दुईजना हेर त बाफ्रे मस्ती छ नि दुईजनालाई आम्मामा फोन हेरेर एक एकवटा फोन लिएर ल ठिक छ इक्जाम चलिरहेछ यसरी फोन हेर्नुपर्छ ल ल ल चस्मा लै यत्रो लुगा सबै मिलाउनु छ मेरो काम आयो
काम सुत्न मन लागिसक्यो अगाएर अनि के साथीहरू आज मैले यो लुगा किनेको कि जाडो महिनाको लागि घरमा बस्दा लाउनु भनेर यो चाहिँ सेट छ क्या यस्तो खालको कस्तो खालको सेट छ भने नि सुरुवाल भयो अनि यो चाहिँ कुर्ता यस्तो खालको कुर्ता छ कि यो चाहिँ चिरिएको टाइपको कुर्ता अनि यहाँनिर चेन भएको छ पिङ्क कलरको किने आज अनि यो कपडा चाहिँ के को हो यो कपडा तन्नाको कपडा जस्तै छ लुगाको कपडा पनि साथीहरू आज चाहिँ मेरो भ्लग मैले अन्त्य गर्न चाहेँ अनि तपाईँहरूलाई नि यसरी मोमो खानु मन लाग्छ बनाएर खाँदा हुन्छ अनि बोसो चाहिँ अलिक कम्ती राख्नु होला मेरो चाहिँ फ्याट चाहिँ बढी भएछ अनि सबै त पकाउँदा ओर्दा त सबै पिग्लिगएको थियो तर मिठो चाहिँ मिठो भएको थियो जुसी भएको थियो फ्याट चाहिँ अलिक कम्ती राखेर अनि अरू किमा चाहिँ बढी राखेर बनाउनु होला है त तपाईँहरूले ट्राई गर्नु होला यति भन्दै म सिकालिम्बुबाट बिदा लिन चाहन्छु बाई बाई गुड नाइट